फ्यामिलीले मेरो लागि बर्थडे गिफ्ट किनिदिनुहुन्छ अरे, सो यहाँ किन्नु जान्दैछु रिलायन्स। सो के मनपर्छ के मन पर्दैन हेरौँ होइन, यहाँ चाहिँ अगाडि जानुहुन्छ। मैले चाहिँ ब्लग गर्दैछु, सो मेरो बर्थडे पनि आउँछ छिटै। हेलो एभ्रीवान, नमस्ते, टेस्टिलेस मेमिङ मयल, म वेलकम ब्याक टु माई युट्युब च्यानल। सो गाइज, हामी चाहिँ रेडी भइसक्यो सबै फ्यामिलीहरू, लन्च गर्नु जानु लागेको है, कति घरमा लन्च गर्नु परेर यसो बाहिरको खाना भनेर चाहिँ जानु लागेको। आज फेरि नानीहरूको स्कुल छुट्टी पनि छ नि त, त्यही भएर यसो अचानकमा प्लानिङ भएको हो। अनि हामी चाहिँ जाँदैछु, फ्यामिली मात्रै जाने, अनि त्यताबाट हेरौँ कता जान्छु, तपाईँहरू हेर्दै गर्नुहोस्। छोके गाइस, सी यु आफ्टर सम टाइम। त राम्रो भइसक्यो, ओके, कता भन्छ अब हामी अर्डर गर्नेछु। अर्डर चाहिँ हाम्रो स्कुल छुट्टी हो, त्यही कारणले हामी सबैजना आज चाहिँ लन्च गर्नु या क्लाउडमा आइरहेको छु। सो गाइस, हामी चाहिँ होटल क्लग आइसक्यो, हामीले भने नि त नानीहरूसँग अनि अर्डर गर्दैछ यिनीहरूले, अनि युटिनले मेरो अर्डर क्लग गर्दै थियो के भन्यो सुनि के भन्यो बजी अरे। सो के अब हामी लन्च गर्ने, त्यसपछि यहाँबाट गएछौँ भने घुम्नु पनि जाने भनेर सोचिरहेको छु। लेट्स सी है, दाजु र बहिनी चाहिँ रेस्ट गर्दैछन्। आइसक्रिम लन्च टाइम। गाइस, हामी अब लन्च गर्नु लागेको, हाम्रो बिरयानी, चिकन बिरयानी अनि मटन करी खाइदियो। यहाँबाट है लन्चहरू गरेर अनि सबैजना चाहिँ घर जाँदैछ, अनि म र रिन्चेन चाहिँ एकछिन रिलायन्स जाने काम छ। अनि न्यू कलेक्सन आएको छ भनेर फोन आएको थियो, एकछिन गएर भिजिट गर्नु पऱ्यो। यसको बर्थडे पनि आउँदैछ नि त, उसको बर्थडेको लागि पनि एकछिन गर्नु पऱ्यो। तो हिंदी
सो गाइस अहिले चाहिँ अब यहाँ अनिले मेरो लागि बर्थडे गिफ्ट किनिदिनु हुन्छ अरे सो यहाँ किन्नु जान्दैछु रिलायन्स सो के मनपर्छ के मन पर्दैन हेरौँ होइन यहाँ अनि चाहिँ अगाडि जानुहुनेछ अनि मैले चाहिँ ब्लग गर्दैछु सो मेरो बर्थडे पनि आउनु छ छिटै अर्को नेक्स्ट मन्थ अगस्त आए भन्नु अहिले चाहिँ यहाँ आएको छ सो गाइस रिन्ची चाहिँ माथि सेलेक्ट गर्दैछ अनि म चाहिँ यहाँ ट्राई गरिहालौँ भनेर नि गाइस मैले चाहिँ सेलेक्ट गरेर पनि तपाईँलाई बिल गर्ने ठाउँमा पुऱ्याइसक्यो रिन्ची चाहिँ अहिलेसम्म आउँदैन त्यहाँ माथिबाट रिन्चे कता छ है यो दुइटै हेरेको नयाँ हो नयाँ चाहिँ यो न्यु इयर अब अर्को चाहिँ कुन हेर्नु यो कुन साइज हो लार्जै हो योभन्दा ठुलो छैन पेन्टमा पनि राम्रो छ यता हेर्छ यो पनि राम्रो देखेको ट्राई गरेर पनि चित्त नबुझेर अझै हेर्दैछ हो त्यतातिर छ नयाँ नयाँ अघि हेरेको यो होइन यो होइन त ए अँ अर्को प्यान्ट दामी दामी रहेछ फेरि एक भारी लिएर पस्यो भित्र अहिलेको सर भन्दा यो राम्रो थियो हल्का प्यान्टसँग पनि म्याचिङ भयो त्यो कालो भन्दा त त्यो कालो चाहिँ टाइट कता त यो ठिक छ यो चाहिँ गाइस सपिङ पनि गइसक्यो अनि मैले पनि लियो हल्का फुल्का अनि रेन्चिङको फाइनली बर्थडेको सपिङ भइसक्यो त्यसले त कति नै छानेछ डेङ्की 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 अनि जुन जुन छानेको सबै नै लियो अघि ट्राई गरेकोहरू एउटा भिडियो चाहिँ छोड्यो होला अनि म तपाईँलाई घरमा गएर देखाउने छु है के किन्यो भनेर सो हेर्दै गर्नुहोस् होला सो गाइस हामी चाहिँ डाइरेक्ट घर जाने भनेर सोचेको थियो तर हाम्रो हल्का प्लान चेन्ज भयो मैले चाहिँ ड्राइभरलाई कल गरेर गाडी सर्भिसिङ सेन्टरमा हालिदिनु भनेको थियो अनि हामी यहाँ डाइरेक्ट सर्भिसिङ सेन्टरमा आएको छु तपाईँले देख्न सक्नुहुन्छ भित्र बाहिर एकदम मजाले सफा गर्नुहुँदैछ र टाइम टाइममा अब गाडी पनि सर्भिसिङ गर्नुपर्ने हुन्छ है आफू मात्रै सपिङ गरेर हुँदैन है सो टाइम पाएको बेलामा सर्भिसिङ गरिहालौँ न भनेर चाहिँ सोचेर हामी यहाँ आएको थियो अब चाहिँ हाम्रो गाडी पनि सर्भिसिङ भइसकेको छ मेरो गाडी चाहिँ एकदम चकाचक टल्किसकेको छ अब चाहिँ हामी डाइरेक्ट जाने हो सी यु आफ्टर सम टाइम सो गाइस हामी चाहिँ घर पनि आइसक्यो र तपाईँहरूले देखिहाल्नु भयो आजको ब्लगमा हामी फ्यामिली लन्च गर्नु गयो बाहिर अनि हामी सपिङ पनि गऱ्यौँ रिन्चेलको बर्थडेको है बर्थडे चाहिँ अब नेक्स्ट मन्थ हो नि त अनि त्यही भएर अलिकति टाइम पाएको बेलामा सपिङ पनि गरिहालौँ बर्थडेको लुगा किन्ने भनेर भन्दै थियो नि त लन्च गर्ने टाइममा चाहिँ हामी सल्लाह भयौँ अनि त्यही भएर चाहिँ म र रिन्चेल चाहिँ गएर सपिङहरू गऱ्यौँ है तपाईँहरूले देखिहाल्नु भयो ब्लगमा है रिन्चेलले के किने त बर्थडेको ड्रेस है त्यो चाहिँ म तपाईँलाई नेक्स्ट ब्लगमा देखाउने छु किनभने आज चाहिँ एकदमै थाकेको छु है एकछिन रेस्ट गर्छु अनि त्यसपछि फेरि आफ्टर वान आवर फेरि म क्लास जानुपर्ने छ नि त अनि त्यही भएर चाहिँ त्यो ब्लग चाहिँ म तपाईँलाई नेक्स्ट टाइम देखाउँछु है कहिले हुन्छ के किन्यो भने हामी सबैले सपिङ गरेको छौँ र ओके गाइस आजको ब्लग म यहीँ एन्ड गर्नु गइरहेको छु हजुरहरूलाई कस्तो के लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस् बाई बाई